दर्शकवृन्द नमस्कार। जनधारणा खबरको युट्युब च्यानलमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। म निमकान्त पाण्डे। आज 2080 भाद्र 26 गते प्रधानमन्त्री पुष्पकमल दाहालले भ्रष्टाचार विरुद्ध आक्रामक भइरहेको छु, आक्रामक हुन्छु, अझै हजारौं भ्रष्टाचारका फाइलहरू खोल्न बाँकी छ, खोल्दैछु, म रोकिने छैन, सुशासनको प्रत्याभूति गराएरै छोड्नेछु भनेर प्रतिबद्धता जनाइरहनु भएको छ। ललिता निवास जग्गा प्रकरणको भ्रष्टाचार काण्ड उहाँको अभियानले कतातिर लान खोजेको थियो, तर अदालतले कतातिर पन्छाइदियो, छर्लङ्ग भइसकेको छ। त्यसैगरी उहाँले चाल्नुभएको भ्रष्टाचार विरुद्धको कदम अरू प्रधानमन्त्रीहरूले शासन गर्दाखेरिका अवस्थामा भएका भ्रष्टाचार भए पनि नक्कली भुटानी शरणार्थी प्रकरणमा उहाँ पनि दोषी हुनुभएको छ। खास गरेर टेकनाथ रिजाल जो भुटानी शरणार्थीका नेता पनि हुन् र उनले नै देश भ्रष्टाचारको दलदलमा जाकिँदैछ, उनले आफै दाबी गरिरहेका छन्। तर प्रधानमन्त्री पुष्पकमल दाहालले आफू त चोखो छु कि छैन भन्ने कुरा उहाँ स्वयंलाई जानकारी छैन। उहाँले घुसको रकम पाउनुभयो कि भएन, अथवा बिचौलियाहरूले जनताबाट, युवाहरूबाट अमेरिका जाने प्रलोभनमा दिएको रकम उहाँको हातमा पर्यो कि परेन। उहाँको हातमा नपरेको भए पनि अरू जजसका हातमा परेको भनेर सार्वजनिक भइसकेको छ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको हातमा परेको भनेर सार्वजनिक भएको छ। पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाकी पत्नी आरजु राणाको हातमा परेको भन्ने कुरा सार्वजनिक भइसकेको छ। प्रहरी महानिरीक्षकको हातमा परेको भन्ने कुरा सार्वजनिक भइसकेको छ। पूर्व गृहमन्त्री रामबहादुर थापा बादलको हातमा परेको भन्ने कुरा जानकारी भइसकेको छ। यी सबैमाथि प्रचण्ड नेतृत्वको सरकारले कारबाहीको डन्डा बर्साउन सकेको छैन भनेपछि आफू विरुद्ध छानबिन गर्ने भन्ने कुरा त कल्पनाभन्दा बाहिरको कुरा भयो। तथापि अहिले विगतकालका भ्रष्टाचारका गतिविधिहरूभन्दा पनि प्रचण्डमाथि ठुलो चुनौती थपिएको छ। उहाँकै कार्यकालमा भएका भ्रष्टाचारहरूलाई अब के गर्ने? उहाँकै कार्यकालमा चुलिएको सुन तस्करीको काण्डलाई के गर्ने? यो अनुसन्धानकै दायरामा छ। सिआइबीले छानबिन गर्दैछ। सिआइबी भनेको प्रधानमन्त्री गृहमन्त्री मातहतको एउटा प्रहरीको निकाय हो। त्यो निकायले कति निष्पक्ष छानबिन गर्न सक्ला, जबकि मन्त्रीहरू नै भ्रष्टाचारमा मुछिएका छन्। हिजो शीर्ष नेतृत्वमा रहेका व्यक्तिहरू तस्करीमा मुछिएका छन्। तस्करहरूका घरमा छापा मार्ने क्रम अझै पनि जारी भइरहेको छ। तर पनि जनताले आशा गर्न छोडिसकेका छन्, विश्वास गर्न छोडिसकेका छन्। यो सरकारले अब भ्रष्टाचारका विरुद्धमा कारबाही अगाडि बढाउन सक्ला र भ्रष्टाचारलाई न्यूनीकरण गर्न सक्ला भन्ने कुरामा एउटा अर्को ठुलो भ्रष्टाचारको काण्ड बाहिरिएको छ। नेताहरूको लागि दुहुनो गाई बन्दै गएको नेपाल एयरलाइन्स, पहिले राजतन्त्रकालमा शाही नेपाल वायुसेवा निगम भनेर भनिन्थ्यो, अहिले गणतन्त्र आइसकेपछि नेपाल वायुसेवा निगम भनेर आइरहेको छ। नाम चाहिँ परिवर्तन भएको छ। गणतन्त्रको सन्देश दिने गरी अथवा राजतन्त्रको कुनै दुर्गन्ध नआउने गरी त्यसको नाम परिवर्तन भएको छ। तर त्यो नेपाल वायुसेवा निगमभित्र राजतन्त्रकालका भन्दा पनि डरलाग्दा भ्रष्टाचारका काण्डहरू गणतन्त्रकालमा पनि हुँदै आइरहेका छन्। अहिले कमसेकम प्रचण्ड नेतृत्वको सरकारको कार्यकालमा त भ्रष्टाचार नहोला कि भन्ने आशा जनताले गर्नु स्वाभाविक हो। किनभने भ्रष्टाचारकै विरुद्ध 10 वर्षसम्म सशस्त्र युद्ध गरेको प्रचण्डको नेतृत्वको माओवादीले अहिले नेतृत्व गरिरहेको यो सरकार अथवा नेपाल वायुसेवा निगम छ, जुन वायुसेवा निगममा अहिले पर्यटन मन्त्रीको रूपमा निकै चर्चित मन्त्री हुनुहुन्छ सुदन किराती। उहाँले नेतृत्व गरेको मन्त्रालय मातहतको नेपाल वायुसेवा निगममा भ्रष्टाचार नहोला भन्ने आशा गर्न सकिन्छ। किनभने गत जेठको अन्तिमतिर पर्यटन मन्त्री सुदन किरातीले नेपाल एयरलाइन्सले 3 महिनाको अवधिमा करिब 4 अर्ब रुपैयाँ नाफा कमाएको छ भनेर दाबी गर्नुभएको थियो। अझै धेरै नाफा कमाउने गरी काम गर्ने निगम व्यवस्थापनलाई मैले निर्देशन दिएको छु भनेर पनि उहाँले भन्ने गर्नुभएको थियो।
मन्त्री किरातीले गत जेठको अन्तिमतिर 3 महिनाको अवधिमा 4 अर्ब नाफा कमाएको भनिरहँदा नेपाल वायु सेवा निगमका पदाधिकारीले बदनियतपूर्वक काम गर्नाले 1.5 वर्षको अवधिमा निगमलाई 1 अर्ब 13 करोड रुपैयाँ नोक्सान पारेको तथ्य फेला परेको छ। नेपाल एयरलाइन्सले इन्जिन भाडामा लिई सञ्चालन गर्ने बहानामा 35 करोड रुपैयाँ विदेशी कम्पनीलाई भुक्तानी गरेको पाइएको छ। बरु सोही अवधिमा निगमको इन्जिन बिग्रिएको भन्दै बनाउने बहानामा पटक पटक म्याद थप गरेको देखिएको छ। सामान्यतया एयरबस विमानमा रहने इन्जिनको ओभरहल गर्नुपर्ने समय 5 वर्षको हुन्छ। उड्नुपर्ने औसत समयका आधारमा विमान उडेमा सामान्यतः 5 वर्षमा विमानको इन्जिनको ओभरहल गर्नुपर्ने हुन्छ। एक पटक इन्जिन मर्मत गरी 0 आवरमा ल्याएपछि सामान्यतया 5 वर्षसम्म इन्जिन मर्मत गर्नु पर्दैन। एयरबस 320 मा प्रत्येक 22 देखि 24,000 घण्टा वा 6 देखि 7,000 उडान साइकलपछि इन्जिनमा कुनै समस्या नआए पनि मर्मत गर्नुपर्ने हुन्छ। यो नियमित प्रक्रिया नै हो। त्यसरी इन्जिन मर्मत गर्नका लागि प्रत्येक विमान कम्पनीले पहिले नै MRO मेन्टेनेन्स रिपेयर एन्ड ओभरहल गर्नका लागि बोलपत्र आह्वान गरी कम्पनी छनौट गर्नुपर्ने प्रक्रिया हुन्छ। तर नेपाल एयरलाइन्सका कर्मचारीहरूले एयरबसको 4वटा विमान आइसक्दा पनि त्यस्तो MRO छनौट गरेको पाइएन। MRO को छनौट गर्दा ग्लोबल टेन्डरका आधारमा छनौट हुने र मर्मतका लागि पनि सस्तो पर्ने भएकाले पहिले नै छनौट गर्नुपर्ने MRO छनौट गर्न नसकेकै अवस्थामा सन् 2021 को डिसेम्बर 28 मा कतारको राजधानी दोहा पुगेको नेपाल एयरलाइन्सको विमान उतै ग्राउन्डेड हुन पुग्यो। विमानको बायाँ इन्जिनमा समस्या आएपछि उक्त विमान लामो समय त्यहीँ थन्किने अवस्था आयो। 9NAKW कल साइनको उक्त जहाज दोहामा ग्राउन्डेड भए पनि नेपाल एयरलाइन्सले इन्जिन भाडामा लिन कुनै कम्पनीसँग सम्झौता गरेको थिएन। पहिले नै बोलपत्र आह्वान गरी इन्जिन भाडामा लिनुपर्ने भए पनि त्यसरी बोलपत्र आह्वान समेत नगरिएको र विमान ग्राउन्डेड भएपछि दबावका बीच नेपाल एयरलाइन्सले साधारण दरभाउ पत्रबाट 21 दिनका लागि भन्दै इजरायली कम्पनी MTUबाट एयरबस A320 को इन्जिन भाडामा लिएको थियो। भाडामा लिने क्रममा 9 जनवरी 2022 मा साधारण बोलपत्र आह्वान गरिएको थियो। इन्जिन भाडामा लिन आह्वान गरिएको करिब 1.5 महिनापछि मात्रै इजरायली कम्पनी MTUसँग सुरुमा 21 दिनका लागि भन्दै इन्जिन भाडामा लिएको थियो। त्यति बेला जहाज नउडेको अवस्थामा पनि भाडा मात्रै दैनिक $2000, उडानको भाडा प्रति घण्टा $278 र प्रति साइकल भाडा $231 लाग्ने सम्झौता गरी इन्जिन भाडामा लिएको थियो। यो नेपाल वायु सेवा निगमका कर्मचारीहरूको अकर्मण्यताको कारणले गर्दा अथवा उनीहरूको भ्रष्टाचारी बदनियतले गर्दा भएको काम थियो। ती सबै जोड्दा यदि विमान उडेको अवस्थामा दैनिक $6,570 अर्थात् $8,60,670 जति पर्न आउने गरी सम्झौता गरिएको थियो। सुरुमा 45 दिनभित्र इन्जिन बनाइसक्ने भनेर 45 दिनका लागि भाडामा लिएको उक्त जहाज फेरि 45 दिन समय थप गरी 90 दिनलाई लिएको थियो। तर इन्जिन बनाउने र इन्जिन भाडामा दिने कम्पनी एउटै कम्पनीको सिस्टर अर्गनाइजेसन भएका कारण नेपाल एयरलाइन्स र MTU को मिलोमतोमा पटक पटक मर्मतको म्याद थपेर इन्जिन भाडामा लिई चलाइएको थियो। यसरी हेर्दा करिब 18 महिनासम्म अर्थात् 1.5 वर्षसम्म नेपाल एयरलाइन्सले इन्जिन भाडामै लिएर एयरबस A320 चलाएको थियो। एयरलाइन्सका कर्मचारीहरू र विदेशी जो विमान कम्पनी हो त्यो विमान कम्पनीको मिलोमतोका कारणबाट। नेपाल एयरलाइन्सका स्रोत अनुसार इजरायली कम्पनी MTUसँग भाडामा लिएको उक्त इन्जिन 542 दिन प्रयोगमा ल्याइँदा 34 करोड 84 लाख रुपैयाँ भाडा मात्रै तिरिएको छ। जबकि यदि 0 आवरको सेकेन्ड ह्यान्ड इन्जिन नै खरिद गरेको भए पनि 65 देखि 70 करोडमा उपलब्ध हुने नेपाल एयरलाइन्सकै एक इन्जिनियरले जनाएका छन्।
सार्वजनिक खरिद नियमावलीलाई आधार लिई नेपाल वायु सेवा निगमले बनाएको आर्थिक नियमावली 2065 को नियम 223 विमानका इन्जिन तथा पार्ट पूर्जा भाडामा लिने दिने सम्बन्धी व्यवस्था गरिएको छ। उक्त व्यवस्था अनुसार इन्जिन भाडामा लिनुपर्ने भएमा परल मूल्यको 60% भन्दा बढी पर्ने भएमा भाडामा लिन नपाइने व्यवस्था गरिएको छ। अनि इन्जिन भाडामा लिने प्रयोजनका लागि इन्जिनियरिङ विभागका प्रमुख मार्फत वार्ताका आधारमा भाडा निर्धारण हुने कुरा उल्लेख छ। आर्थिक विनियमावलीको सोही व्यवस्थाका कारण यसअघि भाडामा लिएको उक्त इन्जिन गत अगस्त 28 मात्रै फिर्ता पठाइएको छ, जबकि सो समयभन्दा पहिले नै निगमको अर्को जहाज काठमाडौँमै ग्राउन्डेड अवस्थामा थियो। अब फेरि पहिलेकै विधिअनुसार पुनः इन्जिन भाडामा लिन लागि छ। अहिले एमटियूबाट इन्जिन भाडामा लिए पनि विविध कारणले 53 दिन जहाज उड्न सकेको थिएन। नेपाल एयरलाइन्सको न्यारो बडी विमान A320 को दैनिक औसत कमाई 1 करोड 6 लाख रुपैयाँ छ। तर नेपाल एयरलाइन्स व्यवस्थापनले पहिले नै सम्झौता नगर्दा करारमा पहिलो पटक बिग्रदा 48 दिन, त्यसपछि 53 दिन र विमान ग्राउन्डेड भयो। जबकि दोस्रो पटक 53 दिन विमान ग्राउन्डेड हुँदा भाडामा लिएको इन्जिन जहाजमै राखियो र भाडा मात्रै तिरिरहने काम भयो। विमान नचल्दा 2 पटकमा कुल 1 अर्ब 7 करोड नोक्सानी भयो। त्यति मात्रै होइन, उक्त इन्जिन लिइसकेपछिकै हिसाब गर्ने हो भने पनि उक्त इन्जिन विमानमा जोडेर अहिले 53 दिन र फिर्ता पठाउने भन्दै कतारमा 22 दिन त्यसै राखियो, जस बापत काम नै नगरिकन वा प्रयोगमा नल्याइकन पनि नेपाल एयरलाइन्सले करिब 5 करोड रुपैयाँ त्यसै भुक्तानी गरेको छ। नेपाल एयरलाइन्सले एमटियूबाट इन्जिन भाडामा लिइसकेकै अवधिलाई मात्रै हेर्ने हो भने पनि भाडा बापत मात्रै कुल 34 करोड 84 लाख रुपैयाँ भुक्तानी गरेको छ भने 2 पटक विमान ग्राउन्डेड भई पहिले 53 दिन र पछि 22 दिन गरी कुल 75 दिन विमान उड्न नसक्दा निगमको कुल 79 करोड 50 लाखको आम्दानी गुमेको छ। भाडा र गुमेको आम्दानीको हिसाब गर्दा एमटियूसँग इन्जिन भाडामा लिँदा र विमान उड्न नसक्दा कुल 1 अर्ब 14 करोड रुपैयाँको घाटा भएको छ। अहिले नेपाल एयरलाइन्सकै अर्को न्यारो बडी विमान काठमाडौँमा गत जुलाई 26 देखि ग्राउन्डेड छ। 9N AKX कलसाइनको एयरबक्स A320 न्यारो बडी काठमाडौँमा ग्राउन्डेड भएको 2 महिना बितिसकेको छ। तर नेपाल एयरलाइन्सकै सार्वजनिक खरिद नियमावलीले बन्देज लगाएको भन्दै एमटियूसँग भाडामा लिएको इन्जिन हतार फिर्ता पठाएर फेरि अर्को इन्जिन भाडामा लिने कार्य भइरहेको छ। पहिले जुन कम्पनीलाई इन्जिन मर्मतको जिम्मा दिएको थियो सोही कम्पनीबाट पुनः इन्जिन भाडामा लिन लागि छ। अहिले इन्जिन मर्मतको काम भइरहेको एमटियूसँग नै पुनः इन्जिन भाडामा लिन लागेकोले भ्रष्टाचारको गन्ध स्पष्ट छ। जबकि 22 दिन कतारमा त्यसै थन्क्याएर राख्नुको सट्टा सोही इन्जिन प्रयोग गरेर उडाएको भए निगमको जहाज कम्तीमा 22 दिन उड्न सक्थ्यो। नेपाल एयरलाइन्सकै एक इन्जिनियरका अनुसार निगमका पदाधिकारीले कमिसन बापत पाउने ठूलो रकमका लागि हालसम्म एमआरओ छनौट भएको छैन। एमआरओ छनौट भएपछि यदि कुनै इन्जिनमा समस्या देखिएमा इन्जिन उपलब्ध गराउने जिम्मेवारी र तोकिएकै समयमा बनाउने जिम्मेवारी पनि सोही कम्पनीको रहन्छ। ग्लोबल टेन्डर हुँदा दैनिक रूपमा भाडामा उपलब्ध गराउने इन्जिनको शुल्क पनि यस अघि तिरिएको रकमभन्दा आधा मूल्यमै प्राप्त गर्न सकिन्छ। नेपाल एयरलाइन्स भित्र भएको यो घटना विगतकालमा पनि धमिजा काण्डको रूपमा चर्चित अथवा अन्य तमाम काण्डबाट चर्चित छ। ती काण्डहरूले थिलो बनाएको छ, भ्रष्टाचारको मुहान बनेको छ। यो व्हाइट बडी विमान खरिद काण्डको नामबाट निकै चर्चित बन्ने गरेको छ, जसमा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा, पूर्व प्रधानमन्त्री केपी शर्मा ओली लगायतका नेताहरू लगायत दिवंगत रविन्द्र अधिकारी लगायतका धेरै नेताहरू त्यो व्हाइट बडी विमान खरिद काण्डमा बदनाम भइरहेका पाइन्छन्। त्यसरी बदनामी कमाउने गरिकन अहिले फेरि अहिलेका पर्यटन मन्त्री सुदन किराँती मुछिनुपर्ने अवस्था भइरहेको छ। नेपाल एयरलाइन्सका भ्रष्ट कर्मचारीहरूसँग
मन्त्री सुदन किराँतीको लगनगाँठो हो कि होइन? सुदन किराँतीको समेत सुझावबाट यो काण्ड भइरहेको हो कि होइन? उनले कति गहिराइमा पुगेर छानबिन गरिरहेका छन्? यो सोधखोज र अनुसन्धानको विषय पक्कै पनि हो। तथापि मन्त्री सुदन किराँतीले नचाहँदा नचाहँदै पनि लुम्बिनी विकास कोषमा जो नियुक्ति भएका छन् ल्यारक्याल्लामा, त्यो पर्यटन मन्त्री सुदन किराँतीको चाहना विपरीत उनले नचाहँदा नचाहँदै पनि नियुक्ति भएको कुरा उनले आफै पनि खुलासा गरिसकेका छन्। सायद हुनसक्छ मन्त्री सुदन किराँतीले नचाहँदा नचाहँदै पनि नेपाल एयरलाइन्सभित्र भइरहेको यो अरबौँ लुटकाण्ड बारेमा नेपाल वायु सेवा निगमभित्रका कर्मचारीहरूको भागबण्डाले द्वन्द्वलाई बाहिर उजागर गरिदिएको छ। यस बारेमा यदि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जानकारी पाउनु भएको छैन भने उहाँलाई जानकारी गराउन उहाँका स्वकीय सचिवको रूपमा कार्यरत व्यक्तिहरू यदि नेपाल वायु सेवा निगमका भ्रष्ट कर्मचारीहरूसँग मिलोमतो गरेका छैनन् भने निश्चित रूपमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई यो भ्रष्टाचार काण्ड बारेमा जानकारी हुने नै छ। अन्यथा स्वकीय सचिव लगायत प्रधानमन्त्रीको वरिपरि रहेका, प्रधानमन्त्रीलाई घेराबन्दीमा मात्र राख्न खोज्ने, प्रधानमन्त्रीलाई बाहिरी सम्पर्कबाट टाढा गराउने, भेट्न चाहने इमान्दार व्यक्तिहरूसँग सम्पर्क गर्नै नदिने तमाम व्यक्तिहरूले गुनासो गर्ने गरिरहेका छन् कि प्रधानमन्त्रीलाई भेट्न चाहँदा पनि भेट गर्न पाइँदैन। प्रधानमन्त्रीलाई भेट गर्ने माध्यम कुन हो भनेर गुनासो गर्ने धेरै व्यक्तिहरूको गुनासो मैले सुनेको छु। ती गुनासो गर्ने व्यक्तिहरूले प्रधानमन्त्रीलाई केही तथ्यहरू जानकारी गराउन पनि चाहन्छन्, तर प्रधानमन्त्रीसँग भेट्नै नदिएपछि प्रधानमन्त्रीलाई जानकारी गराउने कहाँ, कसरी? त्यसकारण प्रधानमन्त्रीलाई यदि यो नेपाल वायु सेवा निगमभित्रको भ्रष्टाचारको काण्ड जानकारी छैन भने प्रधानमन्त्री प्रचण्डले एउटा छानबिन आयोग पर्यटन मन्त्री सुदन किराँती मार्फत गठन गरेर नेपाल वायु सेवा निगमभित्रको भ्रष्टाचार काण्डलाई सार्वजनिक गर्नुपर्छ। अन्यथा आफ्नै कार्यकालमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले फेरि भ्रष्टाचारको बाटो खोल्नुभयो भन्ने आरोप पनि लाग्न सक्दछ। हस्, आजलाई यति मात्र। धन्यवाद, नमस्कार।